तपाईँहरू सबलाई नमस्ते छ मेरो एकदम वार्म हार्ट फेल्ट के भनौँ भन्दाखेरि यो सेयर गर्नु आएको तपाईँहरूलाई किन भन्दा आज त्यसै त 6 तारिक जुलाई चाहिँ हाम्रो धर्मगुरु दलाई लामाको आज बर्थडे हो. बर्थडेको दिनमा हिजो जो भयो म्युनिसिपालिटीमा त्यो राम्रो थियो, त्यो आज सेयर गर्नु तपाईँहरूलाई आएको. हिजै भनौँ भन्दै थिएँ, हिजो मौसम वेदर वाज नट सुटेबल, त्यसै कारण सकेनौँ. अन्त आज त्यो चिज चाहिँ आज गर्दैछौँ भन्दाखेरि अहिलेदेखि होइन, कति कहिलेदेखि यो माथि चौरस्ता र माल रोड विषय लिएर जो थियो हिजो चाहिँ एकदमै के एकदम वाकी पार भयो, एकदम एकदम ब्ल्याक एन्ड व्हाइट एकदमै पाराले भयो. अन्त यो सबमा हिजोको दिनको जो भयो श्रेय दिन्छु म यो अहिलेको अहिले प्रेजेन्ट बोर्ड छ जो दिपेन ठकुरी र अर्को भाइस चेयरमेन के दुईजनालाई स्पेसली म एकदमै धन्यवाद दिन माग्छु. किन भन्दा दे टुक अ स्ट्यान्ड किन स्ट्यान्ड भन्दाखेरि यिनीहरूले एकदमै हामीले जो चाहिएको थियो, जो हामी मात्र भन्दिनँ म सारा दार्जिलिङले चाहेको थियो, त्यही डिसिसन चाहिँ उहाँहरूले लियो. दे रोज एबभ द पोलिटिक्स, सरी उनीहरू चाहिँ नि पोलिटिक्सदेखि माथि नै आएर दार्जिलिङलाई माया गरेर त्यो पाराले उनीहरूले डिसिसन दियो. कतिलाई चित्तै परेन के भएन, कारण यो चिज चाहिँ नि सबलाई ह्याप्पी गर्ने हुँदै यु कान्ट मेक एभ्री वान ह्याप्पी. त्यस्तै भएर हिजो एकदमै क्रुसियल मिटिङ थियो दार्जिलिङको माथि चौरस्ता त्यो त्यसमा सनफ्लावर बाटो त्यो सब क्लियर भयो. के हिसाबले क्लियर भयो भन्दाखेरि तपाईँहरूलाई स्पेसिफिक भन्नु पऱ्यो भने त्यो 106 दोकान नन के भेन्डर जोन नन भेन्डिङ जोन भयो, माल रोड भयो, चौरस्ता भयो, अरू के थियो त्यो एलिस भिल्लाको ओह्रालो जाने त्यो दोकानहरू पनि अब विल हाभ फ्री एयर देयर, खुल्ला हुन्छ, एकदमै छैन. अन्त त्यसमा चाहिँ यो सबलाई हाम्रो आफ्नै पर्सनल रिक्वेस्ट थियो, यो यिनीहरू यति गरी खानेहरूलाई पनि केही विचार गरिदेऊ भन्दाखेरि म फलस्वरूप के भयो म एउटा देखाउनु माग्छु. गरे उनीहरूले प्रोजेक्ट रिपोर्ट तयारी गरेको रहेछ, यो सब रिपोर्ट तयारी गरेको रहेछ, यसमा हामीलाई 100% कन्भिन्स गरायो. अन्त उनीहरूलाई जो जति अब नम्बरमा चाहिँ स्क्रुटिनी उनीहरूले गर्ने, को चाहिँ अब 1000 थियो कि 20 वटा थियो कि 30 वटा थियो कि 100 वटा थियो, त्यो उनीहरूले गर्ने र यिनीहरूको लागि चाहिँ अब केही न केही व्यवसाय गरिदिने गरेर माने हुन्थ्यो. यसो मानेन भने दे विल गो अल आउट भन्ने उनीहरूले त्यो स्ट्यान्ड लियो. त्यो स्ट्यान्ड लिएकोमा चाहिँ हामी एकदमै त्यो चेयरमेन अनि प्रतिभा हाम्रो भाइस चेयरमेन उनीहरूलाई हामी एकदम भित्र मनबाट उनीहरूलाई धन्यवाद दिन्छौँ. हो टोटल मल रोड अब क्लिन भयो, अब क्लिन हुनुपर्छ नि, नभए भने चाहिँ यस्तो थियो है तपाईँहरूलाई म कुरा ढाँट्ने, देयर इज नो हिडन एजेन्डा. हिजो जसरी पनि यो चिज सल्भ भयो राम्रो हो, यसलाई एक्सटेन्ड गरेको भए मैले अस्तिको दिनमा पनि भनेको थियो इट्स गोइङ टु टेक अ भेरी डेन्जरस सिन हुने थियो त्यो भने त्यो त्यसमा पुगेन हामीलाई यतिमै त्यो चेयरम्यान बोर्ड अहिलेको प्रेजेन्ट बोर्डले दे टुक द स्ट्यान्ड. त्यो स्ट्यान्ड चाहिँ इट वाज गुड फर एभ्री वान एभ्री स्टेक होल्डर भनौँ सबै. अन्त उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गर्दाखेरि यो नक्सा हेर्नुहोस् हेर्नुहोस् है, उनीहरूले यो प्रोजेक्ट गरेको रहेछ. यति हो हामीलाई एकदमै एक्सपिरियन्स दियो, यही नै हुन्छ. समय चाहिँ कति तपाईँहरूलाई कि हटाइहाल्ने या समय के माग्नु त्यो उनीहरूले अहिले हिजो जो जति भयो
इम्प्लिमेन्ट गर्नुलाई सायद अलिक टाइम दिन्छ होला. वी क्यान फोर्स देम टु आजै गर भन्ने त हामीलाई नि मिल्दैन. उनीहरूले कस्तो किसिमले त्यत्रो बोल्ड स्टेप लियो, वी हेभ टु एप्रिसिएट द्याट. अन्त त्यही हो, यो यस्तो रहेछ. यसमा चाहिँ यो चाहिँ कहाँनिर रहेछ, यो चाहिँ बनाउने फ्रम द एन्टी क्लक वाइज फ्रम द लेफ्ट एज यु एप्रोच माथि माल रोड फ्रम द लेफ्ट साउथ फिल्ड भनेर कलेजहरू त्यो के फर अरे सिल्भर फर त्यो साइडबाट यसरी गरेर बनाउने रहेछ. अनि त्यसमा बनाउँदाखेरि चाहिँ एक तल्ला दुई तल्ला के हो कसो त्यो चाहिँ अब उनीहरूले अब इट्स अप टु द थिङ. यो चाहिँ हाम्रो केही थिएन, हाम्रो रिक्वेस्ट चाहिँ त्यही थियो. यिनीहरू विचाराहरूले गर्यो कसो गर्यो अहिलेसम्म थामिदियो. यो सबै पहिलादेखिको इन्डिसिजन भएर हो. अहिले त अब डिसाइड गरियो. अब त्यस्तै म इन्भाइरोमेन्टै त्यस्तो भयो बेङ्गलमा. अनि त्यो राम्रो इट्स एप्रिसिएटेड. तर त्यसमा उनीहरूले दे रोज एबभ पोलिटिक्स भन्ने चाहिँ साँच्चै हो. यो दुईजनाले गर्यो, नगर्ने चाहिँ होइन. अन्त उहाँको टिमहरूले गर्यो. अन्त यसको लागि चाहिँ अब आज तपाईँहरूलाई जति जो जतिले सुन्दैछ यो हाम्रो घर बचाउ मुद्दा चाहिँ अब चल्दैथ्यो, सक्सेसफुल भयो. घर बचाउ मुद्दै थियो नि, अरू त मुद्दाहरू सब उडाइसक्यो. के भयो त्यो यति चाहिँ मेरो भन्नु हो तपाईँहरूलाई. अन्त आगामी दिनमा यो जुन चाहिँ यसको यो कार्य उहाँहरूले गर्ने अट्ने भन्ने भन्नुभएको छ, आश्वासन दिनुभएको छ तपाईँहरूलाई नि. त्यसमा तपाईँहरूले अब आज सक्यो त भन्नुहुँदैछ, तर त्यसमा के तपाईँ मोनिटर गर्नुहुने, निगरानी राख्नुहुन्छ तपाईँहरूको टिमले के भन्नु? हाम्रो टिमले चाहिँ के निगरानी राख्छ भन्दाखेरि यसलाई देऊ त्यसलाई देऊ भन्ने होइन. जो क्वालिफाई गर्छौँ उनीहरूको आफ्नो पेपर वर्क छ, के छ कसो छ, इट्स देयर बिजनेस, इट्स म्युनिसिपालिटी एन्ड देयर बिजनेस. अब त्यसमा हामी पस्दा अलिकति हामीलाई नि हाम्रो प्रेसरमा परहरू एकदम यत्रो यत्रो ठुलो डिसिजन लियो, त्यसमा अब हामीले पनि के भन्नु चाहिँ इन्टरफेरेन्स होइन. त्यो जग्गा एलोट गर्नु भनेको होइन, तर त्यो ठाउँ सार्नुको लागि स्टार्ट गर्नु, त्यो काम स्टार्ट गर्नु, त्यसमा के मोनिटरिङ हुन्छ तपाईँहरूको? मोनिटरिङ भन्दाखेरि एउटा के हुन्छ भने इन्भाइरोमेन्टलाई चाहिँ केही पनि डिस्टर्ब नहोस्. अनि हिजो हाम्रो म्युनिसिपालिटीको यो नयाँ बोर्डले जुन चाहिँ पावर पोइन्ट प्रोजेक्ट जुन चाहिँ देखायो, यसमा चाहिँ सेटिस्फ्याक्सन चाहिँ के हुन्छ भने जो हाम्रो जुन चाहिँ अब्जेक्सन थियो त्यो के अरे महाकाल मन्दिरपट्टि जाने बाटोमुनि जुन चाहिँ एउटा मल बनाउने जस्तो हर्बसको मार्केट बनाउने त्यसमा चाहिँ हाम्रो ठुलो अब्जेक्सन थियो. यो गर् त्यो चाहिँ उनीहरूले उहाँ त्योपट्टि चाहिँ केही पनि नसुने भएकोले गर्दा चाहिँ वी आर क्वाइट सेटिस्फाइड विथ द्याट. अनि अहिले जुन चाहिँ उहाँले पावर पोइन्ट प्रोजेक्ट जुन चाहिँ देखाउनु भयो, यो चाहिँ तपाईँको सनफ्लावर ओह्रालो जाने बाटोदेखि सनफ्लावरसम्मको जुन चाहिँ भित्तामा चाहिँ यो हकस मार्केट पनि सेटल गर्ने विदाउट कटिङ ट्रिज, इन्भाइरोमेन्टलाई केही पनि नगरेर नछुएर चाहिँ उनीहरूले त्यसमा चाहिँ मार्केट बनाउने. अनि त्यसको छत जुन चाहिँ आउँछ त्यो छत आउँदाखेरि चाहिँ तपाईँको चौरस्ता अलिकति यो सिडल रोड भन्ने जुन चाहिँ टुरिज्मको उयो छ त्यहाँसम्म चाहिँ एक्सटेन्ड तपाईँको ले जाँदाखेरि लेफ्टपट्टि एक्सटेन्ड ब्रड हुन्छ, ब्रड हुन्छ. त्यो ब्रडमा चाहिँ तपाईँको यो उहाँहरूले यो जुन चाहिँ प्रोजेक्ट देखाउनु भएको छ त्यसमा चाहिँ एक्सर्साइज गर्ने सानोतिनो चिल्ड्रेन पार्कहरू जस्तो पनि इन्भाइरोमेन्ट फ्रेन्डली उहाँले भन्नुभएको छ, एकदम एस्योरेन्स गर्नुभएको छ विदाउट कटिङ एनी ट्रिज. मेबी अब सानसानो त्यो बुसेसहरू त हट्छ होला, तर त्यसमा चाहिँ बनाउने. अनि यो सनफ्लावरदेखि ओह्राल जाने बाटो जुन चाहिँ छ त्यो चाहिँ क्लियर गर्ने, किनभने धेरैले इमर्जेन्सीमा त्यो के अरे एम्बुलेन्सहरू पनि पाउँदैन, प्रायःले स्टेसनमा बोकेर रोगीहरू लाने गर्छ होइन. त्यसको लागि पनि उहाँले सोच्नु भएको रहेछ, त्यो बाटो क्लियर भयो भने चाहिँ राम्रै हुने. अनि यो माने यो सम अप गर्दाखेरि चाहिँ हामीलाई मलाई भन्दा पनि हाम्रो टिमलाई चाहिँ के लाग्यो भने यो हकस होको लागि पनि यो त एडभान्टेजै हो. यसमा चाहिँ उहाँहरूलाई फियर अफ एभिक्सन त्यो फ्युचरमा गएर पनि हुनुसक्छ, एभिक्सन गर्नुसक्छ हटाउनु सक्छ भन्ने यो फियर अफ एभिक्सनबाट पनि उहाँहरूले मुक्ति पाउँछ, किनभने त्यो पर्मानेन्ट दोकान भइहाल्छ. अनि कतिले भन्दैछ 182, 183 यता सनफ्लावर ओह्रालो जानेमा उनीहरूको 180 त्यत्रो बिघ्न दोकान थियो जस्तो त लाग्दैन, किनभने 10 इयर्सभित्रमा त यो
जुन चाहिँ नम्बर अफ यो हकर्स मार्केटको जुन चाहिँ स्टलहरू बढेर गएको छ यो त एकदमै तपाईँको 3 times 4 times बढेर गएको छ अन्त यसको लागि चाहिँ अस्ति हामीले कुरा गर्दाखेरि स्क्रुटिनी हुनुपर्छ भन्ने कुरा हामीले हाम्रोबाट राखेको थियौँ त उहाँहरूले त्यो स्क्रुटिनी पनि गर्ने कुरा भएको छ एउटै फ्यामिलीको त्यहाँ 3-4 दोकान छ भन्छ अब अहिले बजारमा के हुँदोरहेछ भने त्यो जुन चाहिँ फुटपाथमा पसल राखेको हुन्छ एकजनाले गरेको हुन्छ हामीले अब हिजो अस्ति यो चाहिँ नयाँ केस भएको मेरो जस्तो 6 feet दोकान छ भने मैले मेरो सामान 3 feet राख्छु 3 feet रेन्टमा दिँदोरहेछ अन्त यो चाहिँ स्क्रुटिनी हुनु पर्ने हो किनभने भोलि पर्सि त्यो इलेक्सनको टाइममा उसको 2 दोकान थियो भन्ने आइहाल्छ र यो चाहिँ म्युनिसिपालिटीले यो स्क्रुटिनी गरेको चाहिँ एकदमै हामीलाई राम्रो पनि लागेको हो अन्त जुन चाहिँ अरिजिनल बसेको छ जेन्युन यो के अरे पहिलादेखि बसेको उनीहरूलाई पनि सेफ्टी भइगयो उनीहरूको एउटा पर्मनेन्ट दोकान पाइबस्छ अनि विशेष गरिकन फियर अफ एभिक्सन जुन चाहिँ हामीले भन्दै आएको छ उनीहरूलाई अब यो बोर्डले पो हटाएन अर्को बोर्डले पो हटाउँछ कि एनी टाइम यो त यो एक्सर्साइज त बङ्गालमा सुरु भएको त यहाँ पनि हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि एउटा सेन्स अफ सिक्युरिटी चाहिँ आउँछ यो दोकान दियो भने अनि जुन चाहिँ हामीलाई के अरे हिजो यहाँ अघुले भन्नुभएको जस्तो यो बोर्डले चाहिँ पार्टी पोलिटिक्सहरूबाट अब माथि उठेर चाहिँ जुन चाहिँ काम गर्नुभएको छ यो चाहिँ एकदम एप्रिसिएट गर्नु लायकको छ अनि दार्जिलिङको जनतालाई पनि हामी भन्छौँ यसमा चाहिँ उहाँहरूलाई साथ दिनुहोस् किनभने यो खालके ड्राइभ यो खालके प्रोजेक्ट चाहिँ अब गर्दा अरूले गर्छ कि गर्दैन भन्ने चाहिँ अब ग्यारेन्टी त छैन अरू बोर्ड आयो भने तर यो बोर्डले नै यो काम गर्यो भने चाहिँ यो चाहिँ एउटा हिस्टोरिकल इभेन्ट भएर जान्छ यसको आउटकम चाहिँ मलाई लाग्छ कि एसडिओसँग हाम्रो एसडिओ साहबसँग जुन चाहिँ अहिलेसम्मको हाम्रो छ खेपदेखि मिटिङ पनि हो यो मिटिङमा चाहिँ यसको आउटकम चाहिँ यही हो मलाई चाहिँ अब हामीलाई भनेको जस्तो पाराले किनभने म्युनिसिपालिटी उनीहरू त अब अथोरिटीहरू हो उनीहरूको त अब एकअर्कामा यो आदान प्रदान त हुन्छ आइडियाजहरू अन्त हामीले फर्स्ट टाइम एसडिओसँग हामीले मिटिङ राख्दाखेरि पनि हाम्रो तपाईँहरूले सजेस्ट गर्नुहोस् न के हो भन्दाखेरि चाहिँ हामीले त्यही एरिया सजेस्ट गऱ्यौँ त्यो जुन चाहिँ किनभने त्यो एरियाको कुनै स्यालिटेसन छ जस्तो लाग्दैन यो सनफ्लावर बाटोको ओह्रालो अन्त त्यही एरिया नै हामीले सजेस्ट गरेर त्यहाँनिर स्ल्याब बनाएर त्यो एउटा हाम्रो उयो माने पासिङ आइडिया मात्रै थियो तर त्यसलाई नै लिएर बढेको जस्तो लाग्यो हामीले सबै पोइन्ट हेर्दा यो नुक्स एन्ड कर्नर सब हेर्दाखेरि त्यता साइड चाहिँ मोस्ट भायबल पनि भयो अन्त यता इस्टपट्टि छोएन उनीहरूले देब्रेपट्टि नै छोयो क्लक वाइज त्यो मात्रै होइन यहाँ दुःख के लाग्छ भने लेट्स फर्गेट द नम्बर्स मल्टिप्लाई भएर कति भयो के भयो त्यो अर्को कुरो तर जो हामीले काम गऱ्यौँ पहिलादेखि सेफगार्ड गऱ्यौँ माल रोड र चौरस्ता र त्यो महाकाल डाँडा भन्ने आज मात्रै होइन म मर्ने दिनसम्मको नि हाम्रो काम गर्नेहरू त अहिले थुप्रै छ उनीहरूले पनि यहाँ बादमा यो हामीले नक्सा कदम जो उठायौँ ज्याक भनेर जोइन्ट एक्सन कमिटी त स्टार्टेड विथ महाकाल के अरे सरी मर्निङ हेल्थ क्लब गरेर गऱ्यौँ अहिलेसम्म गऱ्यौँ त्यत्रो अन्त आजको दिनमा चाहिँ अहिले हामी सबको स्ट्रेन्थ चाहिँ जोइन्ट के अरे एक्सन कमिटी बनाएछौँ अन्त त्यो जोइन्ट एक्सन कमिटीमा चाहिँ अलिकति एउटा कुरा पनि भनौँ किन भन्दा जोइन्ट एक्सन कमिटी चाहिँ ज्याक चाहिँ जो जहिले पनि भलो चाहने हो दार्जिलिङमा माया गर्ने हो त्यसमा अर्को ठुलो चिज के छ भन्दा अहिले मुद्दाहरूको विषय लिएर कसो लिएर थुप्रै छ जेएसीलाई चाहिँ मेरो ट्रान्सलेसन चाहिँ के हो भन्दाखेरि जनता एपेक्स कोर्ट के अरे जनता एपेक्स कोर्ट डिस्ट्रिक्टको कोर्ट हुन्छ त्यसको माथि हाई कोर्ट हुन्छ त्यसको माथि सुप्रिम कोर्ट पनि हुन्छ र पनि हाम्रो चाहिँ जनता कोर्ट भनेपछि सबलाई मिचिदिने एकदमै नहुने काम हाम्रो लोकलमा कहीँ हुँदैछ भने जोसुकैको पावर होस् त्यो चेयरहरू समात्नेहरू उनीहरूको एगेन्स्टमा हुन्छ चाहे हुँदैन भलो चाहिँ दार्जिलिङको हामी चाहन्छौँ त्यही पाराले सबले त्यो एटिट्युड राखिदियो भने सबै आउनुहोस् है दार्जिलिङ माया गर्नेहरू सबै अगाडि आउनुहोस् हामी लिन्छौँ तपाईँहरू सबलाई अन्त बेस्ट अफ अल के अरे रेस्ट चाहिँ के भन्नु बेस्ट टु अल अफ यु